हामी नेक्स्ट भिडियोमा छौं इनर्जीसँग रिलेटेड र नेक्स्ट भिडियोमा हामीले पढ्ने भनेका कुराहरू आज पढ्ने छौं र यसमा न्युक्लियर इनर्जी भनेको के हो हैन हामी न्युक्लियर इनर्जीको बारेमा पढ्ने छौं न्युक्लियर इनर्जी व्हाट इज न्युक्लियर इनर्जी न्युक्लियर इनर्जी भनेको के हो अब न्युक्लियर इनर्जी फर्स्टमा त न्युक्लियस भनेको के हो भन्ने कुरा थियो न्युक्लियस हामीले जस्तै प्रोटोन इलेक्ट्रोन अनि त्यस्तै न्युट्रोन पढेका थियौं त्यसमा न्युक्लियस भन्ने पार्ट थियो हैन न्युक्लियस भन्ने पार्ट त्यो न्युक्लियस भन्ने पार्ट स्प्लिट कि त यो टुक्रिने हैन कि त दुईवटा मोलिकुल्सहरुको न्युक्लियस जोडिने हैन कि त स्प्लिट हुने यो टुक्रिने र साना साना न्युक्लियस बन्ने हैन कि त साना दुईटा न्युक्लियसहरु जोडिएर हेभी न्युक्लियस बन्ने त्यस्तो बन्ने हुँदाखेरि कि त साना जोडिएर दुईटा हैन ठुलो बन्ने दुईटा साना जोडिएर ठुलो बन्ने कि त ठुलो टुक्रेर साना बन्ने यस्तो अवस्थामा हेभियर अथवा लाइटर न्युक्लाइहरु हैन स्प्लिट भएर अथवा फ्यूज भएर हैन इनर्जी रिलिज गर्छन् भने त्यस्तो इनर्जीलाई हामीले न्युक्लियर इनर्जी भन्छौं अब भनेपछि यसलाई डेफिनेसन्समा के छ त भन्दा व्हेन अ हेभियर न्युक्लियस लेख ल व्हेन अ हेभियर न्युक्लियस व्हेन अ हेभियर न्युक्लियस splits or light nuclei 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 हैन combine together there is a tremendous release of energy there is tremendous release of energy in the form of heat and light hey, it is called nuclear energy यसैले हामी न्युक्लियर इनर्जी भन्छौं किन न्युक्लियर इनर्जी भन्छौं त भन्दा इट इज बेस्ड अन द प्रोडक्ट अफ न्युक्लियर रिएक्सन्स है न्युक्लियर फिजन अथवा न्युक्लियर फ्युजनमा यो बेस हुन्छ दुईटा कुराहरू एउटा न्युक्लियर फिसन एउटा न्युक्लियर फ्युजन भनेपछि व्हेन अ हेभियर न्युक्लियस स्प्लिट्स अर लाइट न्युक्लाई कम्बाइन टुगेदर यी दुईटा कुराहरू हुने बेलामा ट्रेमेन्डस रिलिज अफ इनर्जी एकदम धेरै इनर्जी रिलिज हुन्छ यस्तोलाई हैन र लाइट र हिट इनर्जीमा भनेपछि यसलाई हामी न्युक्लियर इनर्जी भन्छौं हैन यो न्युक्लियर रिएक्सन्सहरु दुईटा न्युक्लियर रिएक्सन्सहरु हुन्छन् हैन न्युक्लियर रिएक्सन्सहरु एउटा न्युक्लियर फ्युजन एउटा न्युक्लियर फिसन हैन न्युक्लियर फ्युजन र न्युक्लियर फिसन अब पहिला न्युक्लियर फिसनको बारेमा हेरौं त ल न्युक्लियर फिसन भनेको के हो न्युक्लियर फिसन भनेको के हो टुक्रिनु हैन लाइटर न्युक्लाइमा टुक्रिनु फ्युजन भनेको जोड्नु हो फिसन भनेको टुक्रिनु हो भनेपछि व्हेन अ हेभियर न्युक्लियस टुक्रिनको लागि ठुलो न्युक्लियस हुन पर्यो त्यो टुक्रेर सानातिना न्युक्लियसहरु बन्न पर्यो व्हेन अ हेभियर न्युक्लियस इज बम्बार्डेड विथ स्लो न्युट्रोन्स हैन साना न्युट्रोन्सहरु बने भने हैन व्हेन अ हेभियर न्युक्लियस is bombarded with slow neutrons it splits into lighter nuclei it splits into lighter nuclei with the lighter LIGHTER हैन lighter
nuclei with the release of large amount of energy. With the release of a large amount of energy. This process is called nuclear fission. This process अलिकति ध्यान दिने है, यसमा गाह्रो छ यो. This process is called nuclear fission. अब बुझ एकचोटि फेरि बुझ यहाँ. When a heavier nucleus, ठुलो न्युक्लियस छ, यो ठुलो न्युक्लियस हैन, ठुलो मासको न्युक्लियस छ, यो टुक्रियो, बम्बार्डेड भयो र हैन साना न्यूट्रन्सहरु बने हैन, स्लो न्यूट्रन्सहरु बने हैन, स्मल न्यूट्रन्सहरु बने. It splits into lighter nuclei. When a heavier nucleus is bombarded with slow neutron, एउटा न्यूट्रनले यसलाई के गर्यो, बम्बार्डेड गर्यो, हिर्कायो हैन, स्ट्राइक गर्यो. It splits into lighter nuclei. अब यो केमा टुक्रिन्छ त भन्दा लाइटर न्युक्लाइमा टुक्रिन्छ with the release of large amount of energy. एनर्जी रिलिज गरेर हैन. This process is called nuclear fission. यसलाई नै हामी न्युक्लियर फिसन भन्छौं हैन, टुक्रिने भन्छौं. भनेपछि अब एउटा एक्जाम्पल हेरौं. एक्जाम्पल के हेरौं भन्दा युरेनियम न्युक्लियस लियौं. युरेनियम न्युक्लियस 235 अनि 92 भएको युरेनियम हैन. यो के कुराहरु हुन्छ, यो 235 भनेको यसको मोलिकुलर मास हैन, मोलिकुलर वेट हो. यो भनेको नम्बर अफ के हो त, नम्बर अफ न्यूट्रोन हैन, नम्बर अफ न्यूट्रोन. भनेपछि 92 235 हामी एउटा युरेनियम न्युक्लियस लियौं हैन. युरेनियम न्युक्लियस स्प्लिट इन्टु बेरियम र क्रिप्टन. यो टुक्रेर एउटा बेरियम बनाउँछ र एउटा क्रिप्टन बनाउँछ. के बनाउँछ? एउटा क्रिप्टन, KRYPTON बनाउँछ विथ रिलिज अफ एनर्जी. एनर्जी सँगसँगै पनि निकाल्छ. यसले के पनि निकाल्छ? एनर्जी निकाल्छ. भनेपछि यसको रिएक्सन कसरी बन्छ भन्दा एउटा युरेनियम छ 235 हेभियर न्युक्लियस हैन, हेभी न्युक्लियस. अब यसलाई मैले भने बम्बार्डेड गर्छ एउटा स्लो न्यूट्रोनले, एउटा 0N1 हैन, न्यूट्रोनले यसलाई के गर्यो, बम्बार्डेड गर्यो. यो चाहिँ हेभी न्युक्लियस छ, हेभी न्युक्लियस. अब यहाँबाट यो टुक्रिन्छ. केमा टुक्रिन्छ? एउटा बेरियममा टुक्रिन्छ हैन. बेरियम 141 हुन्छ यसको बेरियमको एटमिक वेट भनेको 36 अनि क्रिप्टन हैन 92. यो याद गर है यो रिएक्सन. त्यसपछि यिनीहरु लाइटर न्युक्लियमा यो टुक्रियो. लाइटर न्युक्लिय हलुका छ नि यो. यसको 141 92, यो 235 को थियो लाइटर न्युक्लिय. यिनीहरु लाइटर न्युक्लिय अनि प्लस, अब यहाँ अलिकति माथि भयो, यता लेख प्लस 30N1 है, प्लस Q एनर्जी. यो एनर्जी हो. अब यो एनर्जी निस्कन्छ यहाँ. न्युक्लियर फिसनको यो एक्जाम्पल भयो. When a heavier nucleus is bombarded with slow neutrons, it splits into lighter nuclei with the release of a large amount of energy. This process is called nuclear fission. त्यसैले हामी न्युक्लियर फिसन भन्छौं. रिएक्सन्सको लागि हेर्ने भने युरेनियम मोलिकुल चाहिँ स्प्लिट हुन्छ, युरेनियम न्युक्लियस स्प्लिट हुन्छ इन्टु बेरियम एन्ड क्रिप्टन हैन. बेरियम र क्रिप्टन न्युक्लियसमा बाइ रिलिजिङ एनर्जी रिलिज गरेर. जस्तै यहाँ हेर्यो भने यो एउटा युरेनियमको न्यूट्रोन छ हैन, यसलाई स्लो न्यूट्रनले यसलाई बम्बार्डेड गर्यो भने बेरियम र क्रिप्टनमा के लाइटर न्युक्लियमा चेन्ज भयो विथ रिलिजिङ एनर्जी समेत निकालेर हैन. यसरी. अनि अर्को कुरा यो आइन्स्टाइनले दिएको आइन्स्टाइन मास एनर्जी रिलेसन्स भन्नेले यो कति एनर्जी रिलिज हुन्छ त न्युक्लियर फिसनमा भन्ने कुरा दिएका थिए. यो अहिले त होइन, क्लास 12 मा तिमीहरु फिजिक्समा पढ्ने छौ हैन. यो अलिकति यसमा त तिमीहरु एउटा आइन्स्टाइनले दिएको मास एनर्जी रिलेसनमा mc² भन्ने छ, इक्वल टु mc². कति एनर्जी रिलिज हुन्छ भन्ने कुरा इक्वल टु mc² ले दिन्छ. यो भनेको m भनेको मास हो हैन, मास कन्भर्टेड मास भन्छ, रिड्युस मास भन्छ हैन. जति मास चेन्ज हुन्छ नि
यहाँबाट यहाँ जाँदाखेरि यी दुईटाको बिचमा जति मास चेन्ज हुन्छ त्यो मास चाहिँ इनर्जीमा जान्छ भन्छ आइन्स्टाइनले। अब त्यो इनर्जीमा कति गयो भनेर चाहिँ कति इनर्जी रिलिज हुन्छ भनेर आइन्स्टाइन मास इनर्जी रिलेसन्सको फर्मुला हो यो आइन्स्टाइन हैन, मास इनर्जी रिलेसन हैन, EINSTEIN आइन्स्टाइन्स मास इनर्जी रिलेसन, आइन्स्टाइन मास इनर्जी रिलेसन्स है, इज युज्ड फर द क्यालकुलेसन्स अफ न्युक्लियर इनर्जी। न्युक्लियर इनर्जी कति निस्कन्छ भन्ने कुरा हो, जसमा यम भनेको मास हो हैन, मास हैन, मास क्यान बी कन्भर्टेड इन्टु इनर्जी। यो मास हो यम, जुन क्यान बी कन्भर्टेड इन्टु इनर्जीमा कन्भर्टेड हुने हो यही मास। यहाँ जति मास फरक पर्छ त्यही इनर्जीमा कन्भर्टेड हुने हो, यो कुरा याद गर। सी भनेको के हो त भन्दा भेलोसिटी अफ लाइट इन भ्याकुम। कति थियो रे? हामी क्लास 9 मा केमा पढेको थियौँ? यो भेलोसिटी अफ लाइट, लाइटमै होइन, भेलोसिटी अफ लाइट कति थियो इन भ्याकुममा? इन भ्याकुम याद छ? भ्याकुम 3 × 10⁸ मिटर पर सेकेन्ड हैन, यो भ्यालु हो। यो चाहिँ मास इनर्जी रिलेसनले दिन्छ है। यो आइन्स्टाइनले 1905 एडीमा प्रोपाउन्डेड गरेका थिए भने। अनि त्यसपछि हामी हैन यही न्युक्लियर इनर्जीबाट, न्युक्लियर फिसनबाट हामी भ्यारियस लार्ज एमाउन्ट अफ इनर्जी निकाल्न सक्छौँ, प्रोड्युस गर्न सक्छौँ, which can be used in various purpose such as generating electricity जेनेरेट गर्न सकिन्छ हैन। अनि यसलाई पनि हामीले अल्टरनेटिभ सोर्स अफ इनर्जीको रूपमा लिन्छौँ। न्युक्लियर इनर्जी इज अल्सो कन्सिडर्ड एज द अल्टरनेटिभ सोर्स अफ इनर्जी बिकज न्युक्लियर इनर्जी हैन obtained from न्युक्लियर इनर्जी, द युज अफ न्युक्लियर इनर्जी इन सम कन्ट्रिज अल्सो ओन्ली है। यो युज गरेको छ केही कन्ट्रीहरूले मात्र, त्यसै कारणले गर्दा यसले अरू इनर्जीलाई रिप्लेस गर्न सक्ने भएकाले यसलाई अल्टरनेटिभ इनर्जीको रूपमा राखिन्छ। अब हामी फिसनको कुरा त गऱ्यौँ, अब फ्युजन भनेको के हो त हैन, न्युक्लियर फ्युजनको बारेमा पनि हेरौँ सँगसँगै। न्युक्लियर फ्युजन, न्युक्लियर फ्युजन, न्युक्लियर फ्युजनको बारेमा। न्युक्लियर फ्युजन भनेको के हो? अब अघि टुक्रेको थियो, अब यसमा दुईटा फ्युज हुनु पर्यो अनि त्यसपछि हेभी न्युक्लियस बनाउनु पर्यो हैन। When two or more light nuclei combine to form a heavy nucleus under certain conditions हैन, there is tremendous amount of energy released in the form of light. This is called nuclear fusion. हो कि हैन? न्युक्लियर फ्युजन बनाउँछ, इनर्जी ट्रेमेन्डस इनर्जी निस्कन्छ भनेपछि when two or more light nuclei, लेख, when two or more light भनेका हलुका है, light nuclei combine to form a heavy nucleus in certain conditions. कन्डिसन्सहरु चाहिन्छ है, यत्तिकै यो न्युक्लियर फ्युजन हुँदैन। certain conditions there is a tremendous amount of energy released. There is tremendous amount of energy released. Tremendous amount of energy released हैन, energy released. This is called nuclear fusion. This is called nuclear fusion. अब हेर त, when two or more light nuclei, दुईटा लाइट न्युक्लाइहरु हैन कम्बाइन गर्छन्, जोडिन्छन् र हेभियर न्युक्लाई बनाउँछन्, बनाउने बेलामा केही इनर्जी पनि रिलिज गर्छन्
भने हामीले त्यसलाई न्युक्लियर फ्युजन भन्ने रहेछौँ हैन। न्युक्लियसको फ्युजनबाट बन्ने, दुईटा जोडिएर बन्ने, साना न्युक्लियसहरू जोडिएर ठुलो न्युक्लियस बनाउँदाखेरि, बमबाडित हुँदाखेरि बनाउनेलाई हामीले के भन्ने रहेछ त भन्दा न्युक्लियर फ्युजन भन्ने रहेछ। फर इक्जाम्पल, यो हाइड्रोजन न्युक्लाई फ्युज टुगेदर टु फर्म हिलियम न्युक्लाइस विथ रिलिज अफ इनर्जी। यो सनमा हुन्छ, सूर्यमा न्युक्लियर फ्युजनबाट इनर्जी रिलिज हुन्छ, बुझ्यौ नि। न्युक्लियर फ्युजनबाट सनमा इनर्जी रिलिज हुन्छ हैन। भनेपछि अर्को कुरा इक्जाम्पलको लागि फर इक्जाम्पल हैन, दुईटा हाइड्रोजन एटम्सहरू हामी लियौँ, एउटा ड्युटेरियम हैन, दुईटा ड्युटेरियम लिएर हिलियम बनायो भने हैन, हिलियम बनायो भने हाइड्रोजन न्युक्लाई फ्युज टुगेदर टु फर्म हिलियम न्युक्लियस विथ द रिलिज अफ इनर्जी। फर इक्जाम्पलमा हाइड्रोजन न्युक्लाई हैन, न्युक्लाई फ्युज टुगेदर, तिनीहरू जोडिने, फ्युज टुगेदर टु फर्म हिलियम न्युक्लियस, nucleus with the release of energy, with the release of energy है। भनेपछि ल यो दुईटा यो हाइड्रोजन भयो, यो पनि यो 1 यहाँ बेसमा, यो 1 बेसमा बाट है 2 हिलियम न्युक्लाई बनाउने प्लस 2 1 E0 प्लस Q। अब तिमीले भनौला यो दुईटा हाइड्रोजन, यो हाइड्रोजन हो हैन, यसलाई ड्युटेरियम पनि भन्छ हैन, ड्युटेरियम, किनकि हाइड्रोजनका तीनटा हुन्छ, एउटा प्रोटियम, एउटा ड्युटेरियम र एउटा ट्रिटियम हैन। यिनीहरू हाइड्रोजनका के थियो रे, हामी आइसोटोप्सहरू हो हैन, आइसोटोप्सहरू। भनेपछि यी भनेका हाइड्रोजनको ड्युटेरियम हैन, ड्युटेरियम, यो पनि ड्युटेरियम हो, यो पनि ड्युटेरियम है। हाइड्रोजन यो भनेका लाइट न्युक्लाइहरू भए, यिनीहरू लाइट न्युक्लाई, अनि त्यसपछि हेभियर न्युक्लाई बन्यो। हेभियर न्युक्लाई, हिलियम भनेको त हाइड्रोजन भन्दा त गरुङ्गो हुन्छ नि, हेभियर न्युक्लाई, NuClei, हेभियर न्युक्लाई। हेर त इनर्जी रिलिज भयो कि भएन? भयो, इनर्जी रिलिज भयो। यो ब्यालेन्स हो हैन, ब्यालेन्स भएको छ, यो इलेक्ट्रोन पनि निस्किन्छ, रिलिज हुन्छ। भनेपछि लाइटर न्युक्लाइहरूको कम्बिनेसन्सबाट हेभियर न्युक्लाई र एलोङ विथ इनर्जी रिलिज हुन्छ भने हामीले यसलाई न्युक्लियर फ्युजन भन्ने रहेछौँ। इक्जाम्पलमा हाइड्रोजन न्युक्लाई फ्युज टुगेदर टु फर्म हिलियम न्युक्लियस विथ द रिलिज अफ इनर्जी भन्न सक्ने भयौँ। अब त्यसपछि फ्युजन रिएक्ट डज नट प्लेस एन अर्डिनरी कन्डिसन। यहाँ साधारण तरिकाले हामी अर्डिनरी कन्डिसनमा फ्युजन रिएक्सन गर्न सक्दैनौँ हैन। इट अकर्स ओन्ली अन्डर एक्सट्रिमली हाई प्रेसर। एउटा कुरो, यो अकर हुनको लागि हैन, न्युक्लियर फ्युजन अकर हुनको लागि कस्तो कन्डिसन चाहिन्छ भन्दा है, हाई प्रेसर हुनुपर्छ। हाई प्रेसर नर्मल कन्डिसन्समा हुँदैन। तिमीले भाडामा न्युक्लियर फ्युजन गराउन सक्दैनौ र हाई टेम्परेचर पनि चाहिन्छ, हाई टेम्परेचर हुनुपर्छ। त्यसपछि हाइड्रोजन बम इज बेस्ड अन न्युक्लियर फ्युजन इज नट पोसिबल टु जेनेरेट युजफुल इनर्जी बाई फ्युजन सो फार अन द अर्थ। हाइड्रोजन बम चाहिँ हामी न्युक्लियर फ्युजनको बेसमा हुन्छ हाइड्रोजन बम हैन, जुन चाहिँ उत्तर कोरियाले प्रक्षेपण गर्यो भन्ने थियो नि, हाइड्रोजन बम हो या होइन थाहा छैन। हाइड्रोजन बम दिस इज बेस्ड अन न्युक्लियर फ्युजन। अनि फेरि एटम बम भन्ने सुनेको होला। एटम बम भनेको माथि न्युक्लियर फिसनमा बेस्ड भएर बनाइएको हुन्छ है एटम बम हैन, भने हाइड्रोजन बम चाहिँ न्युक्लियर फ्युजनमा बेस भएर बनाइएको हुन्छ। भनेपछि अब यो कुराहरू भयो। अब त्यस्तै यसका लागि चाहिँ एउटा नर्मल कन्डिसन्समा यो हुने रहन्छ, एक प्रकारको स्पेशल कन्डिसन चाहिँदो रहेछ हैन।
न्युक्लियर फ्युजनको लागि हाई प्रेसर र हाई टेम्परेचर चाहिने रहेछ भने एडभान्टेजेस अफ युजिङ न्युक्लियर फिसन इनर्जी ओभर फोसिल फ्युल्सको लागि के छ त हैन एडभान्टेजेसहरू के छ त यसको एडभान्टेजेस पनि हेरौँ अब र डिसएडभान्टेजेस पनि हेरौँ यसको एडभान्टेजेस मात्र होइन डिसएडभान्टेजेस पनि छ एडभान्टेजेस अफ युजिङ nuclear fission energy over fossil fuel over fossil fuels हैन ल advantages of using nuclear fission energy over fossil fuels के छ त यसको फोसिल फ्युल्समा यसको एडभान्टेजेस के छ भन्दा स्मल एमाउन्ट अफ न्युक्लियर फ्युल एउटा के हो भन्दा 1 ग्राम युरेनियम छ 1 ग्राम युरेनियमले के गर्छ त भन्दा 1 टन अफ कोलको जति इनर्जी प्रोड्युस गर्छ भनेपछि यो थोरै एमाउन्टले पनि लार्ज एमाउन्ट अफ इनर्जी निकाल्न सक्छ अ स्मल एमाउन्ट अफ न्युक्लियर फ्युल लाइक युरेनियम 235 क्यान प्रोड्युस एज मच इनर्जी प्रोड्युस्ड बाई ह्युज एमाउन्ट अफ फोसिल फ्युल हैन भनेपछि 1 ग्राम युरेनियमले कति इनर्जी निकाल्न सक्छ भन्दा 1 टन अफ कोल हैन 1 टन अफ कोलले निकाले जति इनर्जी निकाल्न सक्छ यो एउटा हो अनि अर्को once the nuclear fuel is fed into a nuclear reactor it produce energy for 2 or हैन 3 years एकचोटी हामी न्युक्लियर फ्युल हाल्यौं भने केहीमा न्युक्लियर रिएक्टरमा यसले 2 वर्षसम्म चाहिँ इनर्जी निकालिराख्छ on the other hand fossil fuels have to be fed at regular interval in the power station यदि मानौ हामीले एउटा कुनै पावर स्टेसनमा न्युक्लियर फ्युल राख्यौं भने यसले 2 इयर्ससम्म काम गर्छ हैन 2 इयर्ससम्म यसले इनर्जी राख्न सक्छ तर हामीले यदि फोसिल फ्युल राख्यौं भने फेरि उतिखेरै हामीले फोसिल फ्युल राखिराख्नुपर्छ डेली बेसमा फोसिल फ्युल राख्नुपर्छ हैन यो पनि अर्को एडभान्टेजेस हो एज द सोर्स इज युज्ड बाई भेरी लेस कन्ट्रिज अफ द वर्ल्ड इट क्यान बी युज्ड एज एन अल्टरनेटिभ सोर्स अफ इनर्जी यो धेरै लेस कन्ट्रीले युज गरेको कारणले यसलाई हामी अल्टरनेटिभ सोर्समा पनि युज गर्न सक्छौं हैन एज द सोर्स इज युज्ड बाई भेरी लेस कन्ट्रिज अफ द वर्ल्ड इट क्यान बी युज्ड एज एन अल्टरनेटिभ सोर्स अफ इनर्जी अरू इनर्जीको सट्टामा हामीले यसलाई के गर्न सक्छौं प्रयोग गर्न सक्छौं अब डिसएडभान्टेजेस भनेको के हो भन्दा डिसएडभान्टेजेस भनेको यसको पोल्युसन हो यो यति हानिकारक हुन्छ कि तिमीहरू नेपालमा पनि मुस्ताङ क्षेत्रमा युरेनियम खानीहरू भेटिएको छ भन्ने सुनेको होला हैन त्यो के हुन्छ त भन्दा यदि यो केही कुरामा मिसियो भने दिस इज मोर डेन्जरियस मोर रिस्की हैन देयर आर भेरियस टाइप अफ डिजिज रिलेटेड टु द न्युक्लियर रिएक्सन्स हैन न्युक्लियर पोल्युसन्स हैन त्यसै कारणले गर्दाखेरि के हुन्छ भन्दा यो सजिलै हामीले गर्न सक्दैनौं यसलाई डिस्पोजल गर्न गाह्रो छ द पोल्युसन्स कज्ड बाई न्युक्लियर फ्युल इज मच मोर सिरियस देन द्याट कज बाई फोसिल फ्युलले हुने पोल्युसन भन्दा यो मच मोर डेन्जरियस छ हानिकारक छ यसले गराउने भनेको एकदम घातक हुन सक्छ खतरनाक हुन सक्छ यो एउटा हो त्यस्तै हार्मफुल वेस्ट प्रोड्युस्ड इन न्युक्लियर फिसन क्यान नट बी स्टोर्ड अर डम्प्ड इन रिभरमा फाल्न सकिन्न त्यहाँबाट निस्केका कुराहरू हामीले डम्प गरेर राख्न सक्दैनौं हैन त्यस्तै फोसिल फ्युल्सको जसरी हामी ओपन फिल्डमा फाल्न सक्दैनौं यसलाई अनि देयर इज सिरियस प्रब्लम इन द डिस्पोजल अफ न्युक्लियर वेस्टलाई हामी डिस्पोज गर्न गाह्रो छ डिस्पोजल प्रब्लम छ एउटा डिस्पोजल प्रब्लम हैन अनि देयर आर सिरियस साइड इफेक्ट्स अफ न्युक्लियर पोल्युसन हैन सिरियस साइड इफेक्ट्सहरु छ न्युक्लियर पोल्युसनको साधारण फोसिल फ्युलबाट हुने पोल्युसन जस्तो हैन चान्चुने घाँटीमा समस्या हुने त्यस्तो होइन यसले सिरियस खालको डेथै हुने खालको अथवा सडन डेथ हुने अनि भेरियस टाइप अफ जेनेटिक डिसअर्डर त्यस्तो टाइपको रोगहरू लाग्न सक्छ केले न्युक्लियर पोल्युसनले त्यसै कारणले गर्दा यसको डिसएडभान्टेजेस भनेको हैन डिस्पोज गर्ने अनि त्यसपछि पोल्युसन हो
भनेपछि अब यसपछि हामी टाइडल इनर्जीतिर जाउँ। टाइडल इनर्जी भनेको के हो त? टाइडल इनर्जी यो पनि नेक्स्ट अल्टरनेटिभ सोर्सेस अफ इनर्जी भित्र पर्छ। टाइडल इनर्जी टाइड भनेको के हो भन्दा एउटा समुद्रमा आउने खालको टाइड्सहरू, जस्तै हामी फर्स्ट च्याप्टरमा ग्राभिटेसनमा टाइड्स अकर भने एक प्रकारको छाललाई हामी टाइड्स भन्छौँ। द इनर्जी द्याट क्यान बी अब्टेन फ्रम द टाइड्स अफ सीज एन्ड ओसन इज कल्ड टाइडल इनर्जी। लेख द इनर्जी that can be obtained from the that can be obtained from the tides of tides of seas and ocean is called tidal energy. It's called tidal energy. It's called tidal energy. टाइडल इनर्जी भनेको के रहेछ भन्दा इनर्जी हैन हामी टाइडबाट निकाल्छौँ भने हैन सीमा अथवा ओसनमा आउने ज्वारबाट हैन त्यसपछि त्यो छालबाट निकाल्छौँ भने यसलाई हामीले टाइडल इनर्जी भन्छौँ। यसलाई ज्वार इनर्जी पनि भन्छ हैन। त्यसपछि कसरी निकाल्ने त भन्दा के हुन्छ भन्दा टाइडल वेव्स इन ओशियन बिल्ट अप एन्ड रिकेड ट्वाइस अ डे हैन। जस्तै एउटा ड्यामहरू बनाइन्छ, जस्तै यहाँ मानव यो के छ ओसन छ अनि ओसनबाट के गर्ने त भन्दा त्यसमा एयर च्याम्बर बनाउने हैन। एयर च्याम्बर हुन्छ त्यसमा, जस्तै टर्बाइन हुन्छ माथिपट्टि। के गर्ने त भन्दा यो टर्बाइन मानौ यहाँ तिमीले ड्याम बनायौ हैन, त्यसपछि यो ओसन भयो। यो ड्यामबाट छाल गएर यतापट्टि के जान्छ त पानी जान्छ। पानी गइसकेपछि यो ड्यामबाट हामीले यसलाई पठाउँछौँ अनि अरू प्रोसेस त सबै त्यही हो। हाइड्रो इलेक्ट्रिसिटी निकाल्ने नै हो हैन, इलेक्ट्रिसिटी निकाले जसरी नै हो। अरू कुरा के हो भन्दा हामी हाई टाइड र लो टाइड आउने बेलामा हैन त्यसपछि के हुन्छ भन्दा यो ठुलो छाल आउँदा पानी यता जान्छ, यता ड्याममा कलेक्ट गर्यो हैन, फेरि ड्याममा कलेक्ट गर्यो। ड्याममा कलेक्ट गरेको पानीले हामी केबाट पठाउने त टर्बाइनबाट पठाउने र हाइड्रो इलेक्ट्रिसिटी निकाल्ने। यसरी पनि हामी टाइडल इनर्जी निकाल्न सक्छौँ भन्ने कुरा छ है। भनेपछि द टाइडल वेव्स इन द ओसन बिल्ड अप एन्ड रिकेड ट्वाइस अ डे, दिनमा 2 चोटि आउन सक्ला। द राइज अफ ओसन अनि लेभल ड्यू टु द एट्र्याक्सन्स अफ द मुन इज कल्ड हाई टाइड, व्हेयरएज द फल अफ ओसन लेभल इज कल्ड लो टाइड। द वाटर ब्रेज ड्युरिङ द हाई टाइड इज ट्र्याप्ड इन ड्याम। जब माथि हाई टाइड आउँछ, माथि ठुलो छाल आउँछ, त्यसलाई ड्याममा हामी के गर्छौँ त ड्यामले यसलाई बाँधले के गर्छौँ यता कलेक्सन गर्छौँ। दिस वाटर इज एलाउडेड टु फल डाउन स्लोली विथ द ब्लेड अफ वाटर, जसलाई हामी हैन एउटा ब्लेड अफ वाटरबाट टर्बाइन घुमाएर जसरी हामी हाइड्रो इलेक्ट्रिसिटी निकाल्छौँ त्यसरी पनि हामी इलेक्ट्रिसिटी निकाल्न सक्छौँ। अब नेपालमा त यो सी पनि छैन, ओसन पनि छैन, त्यसै कारणले गर्दा द सोर्स अफ टाइडल इनर्जी क्यान नट बी इमेजिन, हामी सोच्न पनि सक्दैनौँ हैन, किनकि यहाँ छाल पनि आउँदैन, समुद्र पनि छैन। टाइडल इनर्जी, अब तिमीहरू टाइडल इनर्जीको बारेमा यही कुरा डेफिनेसन चाहिँ पढ है। अनि त्यस्तै वाइन्ड इनर्जी, नेपालको मुस्ताङतिर त वाइन्ड इनर्जी होला। हावाबाट बिजुली निकाल्ने भनेर केपी ओली प्रधानमन्त्री हुँदा पनि भनेका थिए, हावाबाट बिजुली हैन हो यो वाइन्ड इनर्जी भनेको। अब वाइन्डको युज गरेर इनर्जी निकाल्ने। द इनर्जी अब्टेन फ्रम स्ट्रङली मुभिङ एयर द्याट इज वाइन्ड इज कल्ड वाइन्ड इनर्जी। द इनर्जी obtained from strongly moving air, that is wind is called wind energy. Wind is called wind energy. ल भनेपछि इनर्जी अब्टेन फ्रम स्ट्रङली मुभिङ एयर, एकदम बगेको हावाबाट हामी इनर्जी निकाल्छौँ भने हैन
त्यसलाई हामी वाइन्ड भन्छौँ हैन। हावा एकदम बगेको हावालाई हामी वाइन्ड भन्छौँ। हुरी बतासबाट निकालिने एनर्जीलाई के भन्ने रहेछ त वाइन्ड एनर्जी हो। अब त्यसपछि वाइन्ड एनर्जी हामी कतै तिमीहरू मुभी हेर्ने बेलामा ठुल्ठुलो फ्यानहरू रिगाएको देखेको छौ माथि। हो त्यो फ्यान किन राखिएको हुन्छ भन्दा धेरै हावा चल्ने ठाउँमा त्यो फ्यान रिग्छ। फ्यान रिगेपछि त्यस्तै टर्बाइन रिग्छ। टर्बाइन रिगेपछि इलेक्ट्रिसिटी हामी निकाल्न सक्छौँ हैन। यो इलेक्ट्रिसिटीको पर्पजका लागि हामी युज गर्छौँ। अनि अर्को कुरा तिमीहरू सेलबोटमा पनि वाइन्ड इनर्जीको युज गर्थ्यौ। जस्तै कहिलेकाहीँ तिमीहरू त्यो सेलहरू जस्तै बोटमा माथिपट्टि ठुल्ठुलो त्यो टागेको देखेको होला, त्यो अलिकति त्यो चङ्गा जस्तो टाइपको फरफराउने खालको हो। त्यसले के गर्थ्यो भन्दा बोटलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान युज गर्थ्यो वाइन्ड इनर्जी हैन। एक ठाउँबाट अर्को ठाउँमा सजिलै लिएर मान्छेले त्यो नचालिकन तिमीहरू कार्टुन अथवा केहीमा पनि त्यस्तो देखेको हुन सक्छौ। किनकि त्यो सिपहरूमा पानी जहाजमा हैन माथिपट्टि टागेको त्यो झन्डा जस्तो किन टागिन्छ भन्दा त्यसले युज अफ वाइन्ड इनर्जी हो। त्यसले गर्दाखेरि सजिलै हावाले के गर्छ त भन्दा बोटलाई धकेलेर टाढासम्म लैजान्छ है। त्यसै कारणले गर्दा त्यस्ता कुराहरू वाइन्ड इनर्जी हो। भनेपछि द इनर्जी अब्टेन फ्रम द स्ट्रङली मुभिङ एयर द्याट इज वाइन्ड इज कल्ड वाइन्ड इनर्जी हो। अनि जस्तै नेपालमा पनि मुस्ताङमा अनि त्यस्तै अरू ठाउँमा वाइन्ड इनर्जी युज गरेर मान्छेहरूले के गरेका छन् त हैन इलेक्ट्रिसिटीहरू निकाल्न सकिन्छ। अनि भ्यारियस हामी पर्पोजहरू युजहरू गर्न सक्छौँ वाइन्ड। त्यस्तै जियोथर्मल इनर्जी भनेको के होला हैन। यो पनि अल्टरनेटिभ सोर्स अफ इनर्जी हो। जियोथर्मल इनर्जी वाट इज जियोथर्मल इनर्जी? जियोथर्मल इनर्जी भनेको के हो? द इनर्जी द्याट क्यान बी अब्टेन फ्रम द हिट। जियो मिन जमिनभित्रको तातो, थर्मल मिन के हो? थर्मल हैन। थर्मोमिटर भनेको के सँग रिलेटेड हो? हिटसँग होइन, टेम्परेचरसँग होइन। भनेपछि जियो जमिनभित्र भएको तातोबाट अब हामीले इनर्जी निकाल्छौँ भने त्यसलाई के भन्छौँ? जियोथर्मल इनर्जी भन्छौँ। द इनर्जी द्याट क्यान बी अब्टेन फ्रम द हिट प्रेजेन्ट इनसाइड द अर्थ इज कल्ड जियोथर्मल इनर्जी। द इनर्जी that can be obtained from the हैन that can be obtained from the heat present inside the earth is called geothermal energy. It's called geothermal energy. त्यसैले हामी जियोथर्मल इनर्जी भन्ने हो। जियोथर्मल इनर्जी द इनर्जी द्याट क्यान बी अब्टेन्ड फ्रम द हिट प्रेजेन्ट इनसाइड द अर्थ इज कल्ड जियोथर्मल इनर्जी हैन। के गरिन्छ भन्दा जस्तै तिमीहरू मानौ न यो अर्थ भयो, अर्थको एक पार्टमा हामी यसरी अब यो पाइप गाड्यौँ हैन, यता हेर अर्थमा। त्यसपछि हामी यताबाट कोल्ड वाटर पठायौँ भने यताबाट चाहिँ अब यो तात्छ, तातेपछि चाहिँ यहाँबाट स्टिम निस्किन्छ हैन। के निस्किन्छ? स्टिम निस्किन्छ, स्टिम। त्यसपछि हामी बाई स्टिम वी क्यान रोटेट टर्बाइन एन्ड वी क्यान प्रोड्युस इलेक्ट्रिसिटी एज वेल हैन। हामी त्यसरी नै इलेक्ट्रिसिटी निकाल्न सक्छौँ। त्यसरी के हुन्छ त भन्दा तलपट्टि एक प्रकारको जियोथर्मल पावर प्लान्टहरू जस्तै यहाँबाट तलपट्टि पानी पठायो, कोल्ड वाटर पठाएपछि इनर्मस स्पिडमा चाहिँ स्टिम निस्किन्छ। किनकि स्टिम त अब त्यसपछि थोरै पानीबाट पनि धेरै लार्ज एमाउन्ट अफ स्टिम बन्ने भयो हैन। भोल्युम त चेन्ज हुन्छ नि, किनकि वाटरबाट भ्यापर बन्ने बेलामा त भोल्युम इनर्मसली चेन्ज हुन्छ। प्रेसर कुकर देखेको छौ नि, प्रेसर कुकरमा थोरै पानी हालेर सुटी लाउन सकिन्छ नि। भनेपछि यहाँबाट चिसो पानी पठायो, त्यसपछि थर्मल इनर्जीका कारणले, जियोथर्मल इनर्जीका कारणले यहाँभित्र पृथ्वीभित्र तातो छ, तातो भएका कारणले गर्दा दिस कोल्ड वाटर इज कन्भर्टेड इन्टु स्टिम एन्ड इनर्मस स्टिम हैन। इनर्मस स्टिम इज प्रोड्युस्ड ड्यू बाई युजिङ दिस इनर्मस speed of steam we can rotate turbine and we can generate electricity by using हैन
बाई युजिङ जेनेरेटर युज गरेर हामी इलेक्ट्रिसिटी निकाल्न सक्छौँ भनेपछि द इनर्जी द्याट क्यान बी अब्टेन्ड फ्रम द हिट प्रेजेन्ट इनसाइड द अर्थ इज कल्ड जियोथर्मल इनर्जी। यसलाई नै हामी जियोथर्मल इनर्जी भन्छौँ भन्ने कुरा हो। अब त्यसपछि नेपालमा अहिले प्रेजेन्ट स्ट्याटस अफ इनर्जी कस्तो छ त फ्युल होइन, नेपालमा मात्र होइन वर्ल्डमै कस्तो छ त भन्ने कुरा यो डेटा छ, डेटा कतै खोजेर हेर। त्यस्तै इनर्जी र फ्युल क्राइसिस भनेको के हो, अब हामी त्यसका बारेमा थोरै पढ्नेछौँ, धेरै त पढ्ने छैनौँ। अब यहाँ इनर्जी अर फ्युल क्राइसिस भनेको के हो, इनर्जी अर फ्युल क्राइसिस होइन, मैले यसको डेफिनेसन भन्छु। अब इनर्जी फ्युल क्राइसिस, अब सहरीकरण बढिरहेको छ, इन्डस्ट्रियलाइजेसन होइन, ड्यु टु द ऱ्यापिड इन्क्रिज इन पपुलेसन इन्डस्ट्रियलाइजेसन द डिमान्ड अफ इनर्जी गोज अन इन्क्रिजिङ डे बाई डे होइन, डे बाई डे भ्यारियस टाइप अफ सोर्सेस अफ इनर्जी गोज अन डिक्रिजिङ होइन, जस्तै कोल, त्यसपछि पेट्रोलियम होइन, तिनीहरू चाहिँ घटिरहेको छन् होइन, तिनीहरूको माइनिङ पनि घटिरहेको छ, हाम्रो अर्थबाट सिद्धिँदैछन् अब भन्ने कुरा छ होइन। त्यसै कारणले गर्दाखेरि अब के हो त भन्दा फ्युल क्राइसिस भनेको द फ्युचर स्कार्सिटी अफ सोर्सेस अफ इनर्जी अन द अर्थ ड्यु टु ओभर पपुलेसन्स अर्बनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन इज कल्ड इनर्जी क्राइसिस, ऊर्जा सङ्कट। अब त्यसपछि हाम्रो अर्थमा भएको पेट्रोल सिद्धिनु, डिजल सिद्धिनु, भ्यारियस टाइप अफ इनर्जी सोर्सेसहरू रित्तिनु, त्यसैलाई नै हामीले फ्युल क्राइसिस भन्छौँ, इनर्जी क्राइसिस भन्छौँ। यो छिट्टै नै सिद्धिन्छ, नेक्स्ट 50 इयर्समा चाहिँ अहिले एसियामा भएका यी होइन ओइल रिजर्भ्सहरू यिनीहरू सबै सिद्धिन्छन् भन्ने अनुमान छ। अब त्यो कति ठिक होला या नहोला होइन। त्यसै कारणले गर्दाखेरि वाट इज फ्युल क्राइसिस भन्दा लेख द फ्युचर स्कार्सिटी अफ सोर्सेस अफ इनर्जी अन द अर्थ, द फ्युचर स्कार्सिटी अफ सोर्सेस अफ इनर्जी अन द अर्थ ड्यु टु overpopulations, urbanizations and industrialization is called energy crisis होइन। The future scarcity of sources of energy on the earth due to overpopulations, urbanization and industrialization is called energy crisis। के भन्यो भन्दा भविष्यमा आउन सक्ने स्कार्सिटी भनेको के हो त, नहुनु होइन, नहुनु, केही पनि नहुनु, स्कार्सिटी। जस्तै के भन्छ, खानेपानी भएन भने त्यस्तो ठाउँमा के भन्छ, खानेपानी सङ्कट, ऊर्जा सङ्कट, स्कार्सिटी भनेको सङ्कट हो। सोर्सेस अफ इनर्जी अन द अर्थ ड्यु टु ओभर पपुलेसन, धेरै जनसङ्ख्या भएर होइन, सहरीकरण भएर, अर्बनाइजेसन एन्ड इन्डस्ट्रियलाइजेसन, त्यही कारणले गर्दाखेरि। अब त्यसपछि यो पनि एउटा